कहाँ देखि दाउरा किन आउनु भयो? कति किलोको कति पर्यो? 5 रुपियाँ चिर्नेलाई 4 रुपियाँ, अब बोक्नेलाई कति भन्छ? फेरि बोक्नेलाई छुट्टै चाहियो, हामी बुढाबुढी बोक्न सक्दैन, यस्तो बच्चा नाता नातिनी छ, अनि नखाउँ भने सक्दैन, जसरी पनि मर्नु भन्दा खानु नै, मर्नुलाई डर लाग्छ बाबु, हुनेसम्म त खानु पऱ्यो गयो। 200 कतिजनाको परिवार छ? हाम्रो मेरो 5 जना छ। अनि पहिला पनि लिइसक्नु भयो? हजुर, अस्ति लियो, मैले लिएन, छोरीले लियो, अहिले चाहिँ म हिजो पनि आएको पाएन, आज पनि बिहान 7 बजे आउँदा यहाँ बन्द, पछि 9 बजे आउँदा कसरी लिनुभयो? कसरी के चाहिने रहेछ दाउरा लिन? मैले टिकट दियो, अनि पछि त्यहाँ बुझाएर आफैले नाम भरेर दिएर, अनि त्यही नम्बरले 5 नम्बर 6 नम्बर 7 नम्बर फलानु नाम भन्दै बोलाउँदै दिनुभयो। भाइ किलोको कति पर्यो तपाईँलाई? हजुर, किलोको कति पर्यो? हेरे हजुर, मात्रै 15 रुपियाँ। अनि चिरेको खर्च? हजुर, चिरेको खर्च कति पर्यो? किलोको 4 रुपियाँ, 19 रुपियाँ पर्यो टोटल। किलोको कति पर्यो? 15। अनि चिरेको खर्च? खर्च 4 रुपियाँ। अनि दाउरा लिन कतिको सहज छ? दाउरा लिन पहिला खानेले चाहिँ राम्रो राम्रो पाउँछ, पछि खानेले चाहिँ कहाँ कहाँ पाउँछ। अनि यो दाउरा लिनलाई चाहिँ सिफारिस कहीँबाट चाहिन्छ कि कस्तो? कुपन चाहिन्छ। कहाँबाट पाउँछ? यहीँ पाउँछ। अनि 15 रुपियाँ तिरेपछि कुपन यहीँबाट पाउँछ, जति नै दाउरा पाउँछ? पाउँछ। जति लिँदाखेरि पनि? एकजनालाई 100 किलो दिन्छ। एकजनालाई 100 किलो। तपाईँको परिवार कतिजना छ? 15 जना छ। अब 15 जनालाई चाहिँ 100 केजीले कति दिन धान्छ? 1000 किलो लिएर छ। अनि चिर्ने चाहिँ 4 रुपियाँ खर्चमा। कहाँदेखि चाहिँ आउनुभयो? म घर चाहिँ चितलाङ, यहाँ मिठाई पसल छ। तपाईँ आफ्नो व्यवसायको लागि यही दाउरामा निर्भर रहनु भएको छ?